हेलो गाइज भन न। हेलो गाइज म प्रिसा भेटवाल भन। हेलो हेलो हामी चाहिँ अब स्कुल जान आँटेको स्कुल नानीलाई स्कुल पुऱ्याउन हिँड्न आँटे। हेलो हेलो गाइज भन। हेलो गाइज स्कुल जान आँटेको भन न। ल चाहिँ जान आँटेँ अब। मेरो छोरी चाहिँ अलिक अल्छी गर्छिन् कि स्कुल जान मान्दैनन् कहिलेकाहीँ। छिटो छिटो जुत्ता लगाइदिएर रेडी गरेर निस्किन लागेको 9:30 भइसकेको थियो। यहाँ चाहिँ म ढोका लाउनु थालेँ, उसले भिडियो बनाइदिन्छु नि मलाई फोटो खिचिदिन्छु स्माइल गर्नु भन्दै उसले पोज सिकाएको अरे मलाई बसेर खिच्नु बोतल समातेर खिच्नु। हामी चाहिँ गएको है बेबी। आज राम्रो एक्जाम दिएर आउनु ल। आज चाहिँ नानीको नेपालीको एक्जाम छ होइन। हाम्रो चाहिँ बाटो यस्तो छ धुलै धुलो एकदम धुलै धुलो छ हाम्रो त। किन कुद्नु यता हेर्दै त नकुद्नु। जुलियाना के अरे श्रेष्ठ मेरो छोरीको गफ के भन्छन् गफ कहिले सकिँदैन। कराउँदैछ यो घरमा चाहिँ कि ठुलो ठुलो कुकुर छ कि दुईवटा। कस्तो भुक्छ क्या बाटोमा हिँडेको देख्यो भने अनि डराउँछन् केटीकेटीहरू। हामीले पनि चुप लाग्नु न माउ बिस्तारो जाउँ कुकुर भुक्छ कि भन्दै थियो। हामी चाहिँ खेतको बाटो जाँदैछौँ नानीको स्कुल चाहिँ त्यो हाइवे चाहिँ सबै दुलै दुलो भएर। हजुर त्यसमा नि काटी रहेछ अनि यसरी तिरिदियो हो। खेतको आली आएपछि चाहिँ उसलाई अगाडि अगाडि हिँड्नु पर्ने अरे। अगाडि म अगाडि जान्छु भन्दै हिँड्दैछु। हामी चाहिँ खेतको बाटो जाँदैछौँ। हाइवे चाहिँ सबै धुलो धुलो भएर हाइवेबाट हिँड्न सकिँदैन। अनि पछाडिको खेतको बाटो गएको टुई टुई हिँड्दैछन् दायाँ बायाँ नहेरी। स्कुल पनि आइपुग्यो। स्कुलभित्र छिरेँ अनि नानीलाई चाहिँ म क्लाससम्म लगिदिँदैछु। एक्लै जान मानिन नानी उसको क्लाससम्म चाहिँ छोड्दिनलाई जाँदैछु। क्लासतिर जाँदैछु। बाई उसको क्लास चाहिँ हो जानु भन्दै थियो मलाई। अब जानु है सुरुमा चाहिँ यसरी स्कुलमा क्लासमा छोडेर आउनै मन नलाग्ने प्यारेन्ट्सहरू है सबैलाई। मलाई मात्रै होइन सबैलाई त्यस्तै हुन्छ होला। अनि कस्तो डर लागे जस्तो कस्तो हुने के हुन्छ होला ला जस्तो। अनि नानीलाई चाहिँ अब क्लासमा बसाएर अनि म चाहिँ घरतर्फ लागेँ। घर जाँदैछु नानीलाई पुऱ्याएर। हाइवेको बाटो होइन खेतकै बाटो गएँ म पनि। हाइवे चाहिँ अब जान सकिन धुलोले। म चाहिँ घर फर्किँदैछु छोरीलाई स्कुल पठाएर। म चाहिँ नानीलाई स्कुल पुऱ्याएर घर आइपुगेँ। बत्ती त निभाएको पो रहेन।
अब खाना खाएकै छैन, अब खाना खानु पर्यो। ल फेरि भेटौँला गाइज। आजलाई चाहिँ यति नै। मेरो भिडियोहरू हेर्दै गर्नु, लाइक कमेन्ट सेयर गर्दै गर्नु, सब्सक्राइब गर्न नबिर्सनु होला। अब नानी पुऱ्याएर है अब खाना खान्छु म पनि।